हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 71 औं प्रजातन्त्र दिवसले हामी सबैलाई लोकतन्त्रको बाटोमा सही ढङ्गले हिँड्न प्रेरित गरोस्। हामीले मेसो मेलो बिगारी राखेका छौँ। यो मेलो मेसो नमिलाएको गोरुले जथाभावी जोत्ता कस्तो हुन्छ? अहिले लोकतन्त्र त्यस्तै भइराखेको छ। यो मेसो मेलो मिलाएर चाहिँ नि अब हामीले हिँड्न सिक्नुपर्ने छ। हामीमा परिपक्वता अझै आएन। हामी अलिकति पराबलम्बी पराश्रित भयौँ कि त्यसले गर्दाखेरिमा हाम्रो देशको राजनीतिमा कता कता के कारणले जो हामी आफै जाने आफ्नो व्यवस्था सञ्चालन गर्न जो परिपक्वता आउनुपर्ने थियो त्यो प्राप्त गर्न नसक्ने हामी भइरहेको देखेर मलाई चाहिँ बडा दुःखको अनुभूति भइराखेको पनि छ। अब जेसुकै भए पनि हाम्रा शहीदहरूले जो बलिदान गरे लोकतन्त्रको लागि, शहीदहरूको प्रेरणाबाट हामीले बिराएको मेरो पनि मेसो पनि हामीले फेरि सोझाएर हामीले ठाउँमा ल्याएर यो रूपमा हामी लोकतान्त्रिक प्रणालीलाई हामीले सफल पार्न, कार्यान्वयन गर्न, लोकतन्त्र साकार गर्न हामी सफल बनाउँ, म यो शुभकामना पनि दिन चाहन्छु। वास्तवमा धरान म त विद्यार्थी आन्दोलनको प्रोडक्ट हो। हामी त 17, 18, 19 सालदेखि पञ्चायत आएदेखि हामी विद्यार्थीहरूले हामीलाई फ्री युनियन चाहिन्छ भनेर विद्यार्थी स्कुल अवस्थादेखि नै आन्दोलन गर्दै आएको। अब त्यो बेलाको चाहिँ नि हाम्रा विभिन्न महत्त्वपूर्ण केन्द्रमध्ये मफसलमा काठमाडौँभन्दा बाहिर सबैभन्दा चर्चित ठाउँ, सबैभन्दा आन्दोलित ठाउँ, सबैभन्दा सङ्घर्षशील आन्दोलनको एउटा चाहिँ सबभन्दा ठुलो जाने केन्द्र यो धरान थियो। त्यो रूपमा मेरो दिमाग मानसपटलमा धरानप्रति मेरो एउटा अग्रगामी सोच, सङ्घर्षशील भावना र एकदम परिवर्तनशील चाहिने चेतना भएको क्षेत्र भनेर मैले धरानलाई दिनैदेखि मैले यो सम्मान गर्दै आएको छु। र आज म धरानको यो कार्यक्रममा उपस्थित भएर शुभकामनाका दुई शब्द बोल्ने अवसर पाउँदा असाध्यै मलाई खुसीको अनुभूति पनि भएको छ। र यो वास्तवमा 7 सालको क्रान्ति, फागुन 7 गते 2007 साल नेपालमा पटक पटक आन्दोलन भए, पटक पटक त्यसले के चाहिँ परिवर्तन भए, हरेक कुराहरू चाहिँ हामीले रूप फेर्दै आयौँ, सङ्घर्ष हुँदै आए। 46 सालको आन्दोलन, 62 सालको 60 सालको आन्दोलन, हरेक आन्दोलनहरूले जुन चाहिँ नि परिवर्तन ल्याए, तर मूल परिवर्तन 7 साल नै हो। मुख्य परिवर्तन यो राष्ट्रले मुख्य काँचुली फेरेको, मुख्य नयाँ दिनमा नयाँ युगमा प्रवेश गरेको, देशले नयाँ लोकतान्त्रिक युगमा प्रवेश गरेको, आधुनिक युगमा प्रवेश गरेको, पुरातन सामन्ती व्यवस्थाबाट नयाँ लोकतान्त्रिक व्यवस्थामा प्रवेश गरेको दिन यही फागुन 7 गते हो। यही फागुन 7 गते नै त्यतिखेरको आन्दोलनको परिणामस्वरूप, त्यतिखेरको क्रान्तिको चाहिने परिणामस्वरूप राजा त्रिभुवनले टुँडी खेलमा उभिएर आजदेखि देशको शासनभार जनताले चुनेका प्रतिनिधिहरूद्वारा निर्मित संविधानको आधारमा गणतन्त्रात्मक पद्धतिले चल्नेछ भनेर बोलेको दिन भएको हुनाले यो सबैभन्दा मौलिक परिवर्तन 7 सालमै भएको थियो। अरू त त्यताका झिनामिना हो, सबै शाखा प्रशाखा हुन्। मौलिक परिवर्तनको दिन हो नेपालको इतिहासमा यो फागुन 7 गते। त्यसो भएको हुनाले यो परिवर्तनलाई, यो लोकतान्त्रिक परिवर्तन त लोकतन्त्रको युगमा नेपाल प्रवेश गरेको दिनलाई हामीले जहिले पनि सम्झन र त्यो दिनप्रति हामी कृतज्ञ हुनपर्दछ। हामी सबैले त्यो दिनप्रति आभारी हामी हुनुपर्छ भनेर म भन्न चाहन्छु। र आज वास्तवमा
मैं अग्नि मानी हो कि मेल में से न मिलेगी हमें लोकतांत्रिक प्रणाली अपनाई यो दुख करें यो संघर्ष करें यो त्याग बलिदान कति चोटी कति मानसर अनेक आंदोलन में कति चाहिए उत्सर्ग भे आज तो चाहिए 70 वर्ष को संघर्ष लगाकर हमें एउटा संविधान बनाया संघीय लोकतांत्रिक गणतंत्र और समावेशी लोकतंत्र को संविधान हमी बनाया जो संविधान ने आज देश का महिला यो ठूल चाहिए अवसर प्रदान समावेशिता प्रदान दलितों यो अवसर प्रदान जनजाति अधिकार प्रदान मधेशी मुसलमान थारू संपूर्ण तरी उत्पीड़ित पछाड़ी पार जाति जनजाति वर्ग क्षेत्र का जनता यो चाहिए संविधान ने गाँव गाँव का जनता कुना काप्चा का जनता जो सिंहदरबार को अधिकार गाँव में पुर्वने गर यो समग्र चाहिए जनता एटा सम्मान दिने अधिकार दिने र उत्थान गर्ने यो संविधान संघीय लोकतांत्रिक गणतंत्र को समावेशी लोकतंत्र को संविधान जो बने यो संविधान बने पछि हामीले यो अनुकूल को आचरण गर्न हामीले अझै सकेनौ अझै यसलाई सम्मान गरेर यो संविधानले कुन बाटो देखाएको थियो कुन बाटोबाट हिँड्न हामीलाई भनेको थियो तो बाटो बाटो हिड़न अहिले पनि हामीले नचाहेको नजानेको नसकेको नबुझेको के हो केन्द्रमा त्यही छ केन्द्रमा पनि त नि प्रधानमन्त्री राष्ट्रको कार्यकारी अधिकार दिएका प्रधानमन्त्री पहिलो देशको महिला राष्ट्रपति केन्द्रमा हुनुहुन्छ यही आन्दोलनको उपज भनेर आउनु भएको उहाँहरूको हातमा राज्यको सत्ता जाँदा यो जुन संविधान चाहिँले जुन बाटो देखाएको थियो उहाँहरू त्यो बाटो हिँड्न तयार हुनु भएन उहाँहरूले त्यो बाटो छोडेर उहाँहरूले त्यो संविधानको मर्यादालाई एकातिर पन्छाएर आज छँदा खाँदाको आफ्नो बहुमत छँदा खाँदाको झन्डै झन्डै दुई तिहाई बहुमत छँदा खाँदाको 5 वर्षसम्म अखण्ड शासन गर्ने देशको समृद्धि ल्याउने एउटा यत्रो ठुलो सुनौला अवसर प्रतिपक्षी दल भनिरहेको छ 5 वर्षको लागि जनताले तपाईँहरूलाई अधिकार दियो तपाईँलाई म्यान्डेट दियो चुनेर तपाईँलाई पठायो गर्नुहोस् 5 वर्ष तपाईँहरू गर्नुहोस् अकण्ठ गर्नुहोस् हामी बेला बेलामा बाटो मिलाएकोमा खबरदारी गर्नेछौँ अरू हिसाब किताब 5 वर्षपछि लिउँला भनेर प्रतिपक्षले समेत उहाँहरूलाई चाहिँ कुनै अवरोध बाधा विघ्न केही नगरिकन अकण्ठ चाहिने शासन चलाउन दिएको अवसरलाई आज आपसमै भुलिएर आज यसरी चाहिँ छता छुन्न पारेर सडकमा मिल्काइएको छ संविधान सडकमा मिल्काइएको छ जनताको अपेक्षा सडकमा फालिएको छ जुन जनताले मतदान जनादेश दिए त्यत्रो जनमत जो दिए जनताले मत दिए त्यो मतमाथि आज त्यो धोका भएको छ र त्यसलाई चाहिँ धोका पार्टीका कार्यकर्ताहरूमाथि कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूमाथि चरम धोका भएको छ र त्यो राष्ट्रमाथि नै धोकामा परिणत भएको छ आम जनतामाथि धोका भएको छ गर्नै नहुने काम संविधानले दिनै नदिएको काम देशको प्रधानमन्त्रीले गर्नुभयो अब यो व्यवस्था अनुकूल चल्नु सबभन्दा पहिले पर्ने उहाँहरूले हो नि प्रधानमन्त्री र राष्ट्रपतिले हो तर उहाँहरू किन चल्नु भएन किन उहाँहरूलाई झोक्चाल्ने बित्तिकै फालिदिए भनेर भन्ने आफ्नो पार्टीभित्रको व्यवस्थालाई म्यानेज गर्न सक्नुपर्छ आफ्नो पार्टी मिलाएर लान सक्नुपर्छ आफ्नो पार्टी मिलाउन नसके पार्टी अध्यक्षले राजीनामा गर्नुपर्छ पार्टी अध्यक्षले पार्टी छोडेर राजीनामा मैले सकिनँ भनेर बाटो खोलिदिनुपर्छ तर या त सबैजना हुने कुर्सी नै फालिदिने जलाइदिने आफ्नो नभएपछि यो चाहिँ नि अत्यन्त ठुलो चाहिँ नि ऐतिहासिक भूल र यो गल्ती ऐतिहासिक अपराध यो चाहिँ भएको छ यसरी भएको छ अब हुँदाहुँदा के भयो हामीले त संसद चलाउन हामीले केन्द्रमा पनि जाने यहाँ प्रदेशमा पनि जानेनौँ प्रदेशमा पनि एउटा संसदीय प्रक्रिया हुन्छ नि त्यो प्रक्रिया अनुसार संसदको बैठक बस्छ संसदका सदस्यहरूको समर्थन र विरोध संसदको चाहिँ संसदीय व्यवहार र आचरण
उनीहरूले जुन प्रक्रियाबाट जाने कुरा हो अब त्यो प्रक्रियालाई यहाँ पनि भत्काएको मैले प्रस्ताव आउँछ त्यो प्रस्तावलाई फेस गर्नुको सट्टा त्यसलाई सामना गर्नुको सट्टा स्पोर्ट्सम्यान स्पिरिट भन्छ के डेमोक्रेसीमा लोकतन्त्रमा एउटा चाहिँ खेलाडीको भावना हुन्छ नि चुनाव हारेर पनि हात मिलाउन जाने होइन त्यो स्पोर्ट्सम्यान स्पिरिट नभए डेमोक्रेसी चल्दैन त्यस कारण चाहिँ म नभएपछि दुनियाँ जहाँ सुनि जाओस् भन्ने यो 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 अहङ्कारी यो चाहिँ सर्व यो चाहिँ यो प्रवृत्ति यसले लोकतन्त्र चल्दैन लोकतन्त्र चलाउनको लागि त्यो त्यागको त्यो उदारताको त्यो सहिष्णुताको र त्यो चाहिँ एउटा आफूले स्वीकार गर्न सक्ने आफूलाई मन नपरेको कुरा पनि सही छ भने त्यसलाई चाहिँ स्वीकार गर्न सक्ने त्यो कल्चर त्यो संस्कृति अझै निर्माण हुन नसकेको देखियो र त्यसले गर्दाखेरि आज देशले यत्रो धोका पाएको छ र अहिले त केही भइसकेको छैन भन्छु तपाईँहरूलाई अहिले त केही भइसकेको छैन अझै त अदालत छ भनेको छ हामी अदालतले केही गर्छ बचाउँछ पटक पटक अदालतले बचाएको छ नेपालका चाहिँ ठुल्ठुला विग्रह हुने अवस्थाबाट नेपालको सर्वोच्च अदालतले जोगाएको छ भन्ने कुरा हामीलाई अझै पनि आशा छ अदालतले जोगायो भने जोगियो अब जोगिएन भनेपछिको परिस्थिति अहिले सोचे जस्तो छैन त्यति सहज छैन यसले चाहिँ जुन एउटा विग्रहमा देशलाई फसाउँदैछ जुन चाहिँ अवस्थातिर हामी भोग्न अब बस्न गइरहेका छौँ त्यो सामान्य चुनाव फेरि पुरानो संसद गयो जनताले नयाँ प्रतिनिधि चुनेर आउँछन् अनि फेरि नयाँ सरकार संलग्न बन्छ यति सजिलो अवस्था छैन मैले त्यस्तो देखेको छैन त्यसो भएको हुनाले म भनिरहेको छु यद्यपि म छैन संसदमा मलाई मेरो लागि त सुनौलो मौका हो नि आफ्नो आफ्नो गाउँमा आफै फाल्यौँ अब हामी आउँछौँ भनेर सजिलै चुनाव जित्न सकिन्छ नि त अहिले त मलाई त कसैले हराउनु अवसर छैनन् नि त तर मलाई चाहिँ म त्यो अवसरलाई मैले देखिरहेको छैन मैले अब मलाई अवसर मिल्यो भनेर म त्यो भनिरहेको छैन मैले संसद सांसद बन्न पाउने भए मैले मन्त्री बन्न पाउने भए मैले प्रधानमन्त्री बन्न पाउने भए मैले यो अवसरलाई मैले अवसरको रूपमा देखिरहेको छैन किनभने उनीहरूको संविधान धरातमा परेको छ लोकतन्त्र धरातमा परेको छ लोकतन्त्र र संविधान धरातमा पारेर मैले के पाउने मैले के मन्त्री पाउने के प्रधानमन्त्री पाउने के सांसद म अहिले कुरा गाउँ छ त्यसो भएको हुनाले म भनिरहेको छु पहिले यो संविधान बस्नुपर्छ यो लोकतन्त्र बस्नुपर्छ यो प्रणाली बस्नुपर्छ एउटा प्रणालीबाट जो हिँड्न हामीले चाहिँ कबुल गरेका हौँ यो प्रणाली बस्नुपर्छ त्यसपछि चुनाव भने आगो होला पराग होला केही छैन त्यो लडाउला अथवा नलडाउला कोही व्यक्ति अपरिहार्य छैन यहाँ व्यक्ति अपरिहार्य भन्ने कुरा देखिएर यस्तो अनर्थ भएको छ नेपालमा व्यक्ति कोही पनि अपरिहार्य छैन न व्यक्ति केपी ओली अपरिहार्य हो न प्रचण्ड अपरिहार्य हो न शेरबहादुर अपरिहार्य हो न रामचन्द्र अपरिहार्य हो कोही व्यक्ति अपरिहार्य होइन डेमोक्रेसीमा व्यक्ति सर्वेसर्वा पनि हुँदैन व्यक्ति सर्वेसर्वा हुँदैन डेमोक्रेसीमा फर्स्ट इमाउन्ट एक्वल बराबरीका बिचमा एक दुई तिन हुने हो यो लोकतन्त्र हो यो लोकतन्त्र सिक्नु पर्यो लोकतन्त्र आत्मसात गर्न पर्यो नेपाली जनताले आजको दिनमा म भन्छु हामीले लोकतन्त्रलाई आत्मसात गर्न सक्छौँ लोकतन्त्रको चरित्रलाई लोकतन्त्रको आचरणलाई लोकतन्त्रको व्यवहारलाई हामीले मैले उतार्नु नसकेको परिणाम देशले दुःख पाउँदैछ राष्ट्रले दुःख पाउँदैछ जनताले दुःख पाउँदैछन् र मुलुकको विकास अवरुद्ध हुनेछ मुलुकको समृद्धि कहाँ हो कहाँ हो लथा लिङ्ग हुन थाल्यो त्यसो भएर मलाई चिन्ता छ त्यस कारण म अझै पनि भन्न चाहन्छु हामीले जसरी हुन्छ अब आफूलाई सम्हालौँ आफूलाई सोचौँ आफूलाई आफ्ना म त कार्यकर्ताहरूलाई पनि हेर्नुहोस् है पार्टीका म मेरै पार्टीका साथीहरूलाई पनि म के भन्छु भनेदेखि कि चाहिँ आफ्ना नेताले आफ्नो मूल्याङ्कन गरेनन् भनेर गुनासो मात्र नगर्नुहोस् तपाईँले नेताको मूल्याङ्कन गर्ने सामर्थ्य पनि राख्नुहोस् मैले भनिरहेको छु आफ्नो साथीहरूलाई